नेपाली काव्य साधनाका महान तपस्वी, आधुनिक नेपाली साहित्यको श्री गणेश गर्ने कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्ती विशेष। दर्शकवृन्द नमस्कार। नेपाली वाङ्मयका मणि कवि शिरोमणि लेखनाथ पौडेलको 135 जन्म जयन्ती विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आधुनिक नेपाली साहित्य तथा कवितामा परिष्कारवादी धाराका प्रवर्तक पौड्याल काव्य साधनाका शिखर पुरुष हुन्। कविता मार्फत नैतिक चेतना, धार्मिक पुनर्जागरणको सन्देश अनि पूर्वीय दर्शनको गहन व्याख्या गर्न सक्ने अपूर्व क्षमताका कवि शिरोमणिको व्यक्तित्व र कृतित्वमा आज हामी केन्द्रित हुनेछौँ। नेपाली साहित्यका त्रिदेवमध्ये एक मानिने पौडेलका ऋतुविचार, बुद्ध विनोद, सत्यकली संवाद, गीताञ्जली, तरुण तपसी, गौरी गौरव लगायत दर्जनौँ काव्यकृति चर्चित छन्। नेपाली भाषाको मानकका रूपमा लिइने उनका कृतिमाथि आज हामी चर्चा गर्दैछौँ र यो जन्मजयन्ती विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर काशीनाथ न्यौपाने, त्यस्तै गरी भाषाशास्त्री शरद चन्द्र बस्ती र पौडेलका कैयन कवितालाई रेकर्ड गर्नुभएकी गायिका लोचन भट्टराई। स्वागत छ तिनैजनालाई यो विशेष संवादमा। धन्यवाद। मैले काशी सरबाट कुराकानी सुरु गर्छु। हामीले पौडेलको 135 जन्म जयन्ती मनाउँदैछौँ, उनलाई कसरी सम्झिने, किन सम्झिने? लेखनाथलाई सम्झिनुको मूल तात्पर्य के छ भने, नेपाली समाजलाई बाटो देखाउने र काव्यको रूपमा र संसारलाई नै यदि हामीले बताउनुपर्छ हामीसँग के छन् त रत्नहरू भन्दाखेरि, रत्न एउटा लेखनाथ हुनुहुन्छ र उहाँका काव्यहरू यस्ता छन् भनेर हामीले बताउन सक्छौँ। हाम्रो यो चाहिँ धरोहर हो। यो धरोहर नभएदेखि हामीले नेपाली समाज धेरै अपुरो हुन्थ्यो। त्यस हुनाले उहाँ बिना नेपाली समाज पुरा हुँदैन भन्न आज हामी सक्छौँ। र जुन काव्य जस्ता प्रकारका काव्य लेख्नुभयो उहाँले, त्यो जुन काव्यशिल्पी छ, जुन प्रतिभा छ त्यहाँ, त्यसले गर्दाखेरि संसारका उच्चतम आधुनिक संसारका उच्चतम कविहरू र प्राच्य जगतका संस्कृतका कविहरू कालिदास, यदि हामीले लेखनाथलाई दाज्ने हो भने कोसँग दाज्ने? पुरानामा भन्दा कालिदाससँग जान्न सक्छौँ। आधुनिकमा यदि गीताञ्जलीका लेखक रविन्द्रनाथ ठाकुरलाई लिने हो भने उहाँसँग दाज्न सक्छौँ। र पश्चिमिता कोही उहाँको अगाडि टिक्न सक्छ जस्तै लाग्दैन काव्यको हिसाबले। त्यस हुनाले उहाँको त्यो उत्कृष्टता छ, त्यो अत्यन्त उच्च छ। त्यो जसरी सगरमाथा नेपालको लागि गौरव छ, बुद्ध जसरी नेपालको लागि गौरव छ, त्यसरी नै लेखनाथ नेपालको लागि गौरव हो। उहाँ बिना नेपाली साहित्य, नेपाली भाषा, नेपाली समाज, वाङ्मय पुरा हुनै सक्दैन, पुरा हुन सक्दैन। नेपाली वाङ्मयमा त्यति त्यो धरोहर भएको व्यक्तित्वलाई हामीले यो वार्षिकीमा अथवा यस्ता जन्म जयन्ती सन्दर्भमा मात्रै सम्झिन्छौँ कि अन्य त्यो व्यवहारिक रूपमा त्यस्तो सरसर यो सम्झे जस्तो देखिँदैन? त्यही भएर तपाईँको प्रश्न आएको होला। हामी एउटा साहित्यको पक्षमा र सौन्दर्य चेतनामा, अभिव्यक्ति शिल्पमा र साहित्यको वास्तवमा स्तरमै अलिअलि खस्किँदै खस्किँदै गए जस्तो, अलिकति धमिलो धमिलो हुँदै गए जस्तो छौँ। अब यसको यो धेरै कारणमध्ये एउटा कारण खोज्दै जानुपर्दाखेरिमा चाहिँ यस्तै हो, लेखनाथ जस्ता जुन प्रतिभा छन् जसले नेपाली साहित्यलाई यो उचाइमा पुर्यायो, र साहित्य भनेको कस्तो हुन्छ र कस्तो हुनुपर्छ भन्ने कुराको कुनै हाम्रो सन्दर्भमा मात्रै होइन विश्वकै सन्दर्भमा पनि उदाहरण देखाउन सकिने त्यो किसिमको व्यक्तित्व, त्यो किसिमको कविका रचनालाई बुझ्ने प्रयास गर्ने, त्यसको परिशीलन गर्ने प्रयास गर्ने, त्यसको शिल्पलाई चाहिँ के भने आत्मसात गर्ने प्रयास गर्ने, त्यो कुनै पनि किसिमको कुरामा हामी एकदमै पछाडि परेर गएका छौँ। अहिले लेखनाथको कविताको आनन्द लिने नयाँ पुस्तामा तपाईँले सोध्नुभयो भनेदेखि त्यसको आनन्दै कसैलाई थाहा छैन, थाहा गइरहेको थाहा छैन। त्यस कारणले हामी यो अवस्थातिर गइरहेका छौँ। र तपाईँको प्रश्न हो, त्यति धेरै हामीले सम्झना गर्दै जस्तो लाग्दैन। यो पनि तपाईँले अहिले लेखनाथ जयन्तीको कुरा उठाउनु भयो, यो पनि यसो कुनै सानोतिनो कहिलेकाहीँ समारोहमा, यस्तै टेलिभिजनको कार्यक्रममा, त्यो पनि धेरैमध्ये एउटा दुईवटा काममा मात्रै आउँदो होला। सबैले त वर्षमा एकपल्ट पनि सम्झिन छोडिसके। त्यही हामीले हाम्रो साहित्यलाई त्यो विराट बनाउन भूमिका अथवा योगदान पुर्याउने ती दिग्गज स्रष्टाहरूलाई कम सम्झिन्छौँ अथवा उनीहरूले पछ्याएका पदचापलाई कम अनुसरण गर्छौँ। अनि तपाईँले भन्नुभएको थियो भाषा साहित्य कमजोर अथवा त्यो स्तर कमजोर, हामी यसमा चर्चा गर्नेछौँ। हामीसँग यो के अरे देवकोटा के अरे लेखनाथ पौडेलका धेरै कविताहरू
रेकर्ड गर्नुभएको छ गायिका लोचनबाट है एउटा गायन कविताबाट सम्झ्यौ मलाई सानै केटाकेटी उमेरमै बढी प्रभाव परेको नेपालीको मेरो गुरुले स्कुलमा पढाउँदाखेरि जुन किसिमले कवि शिरोमणि लेखनाथ पौडेल बुवाको कविता जुन किसिमले हामीलाई सिकाउनुहुन्थ्यो सुनाउनुहुन्थ्यो त्यसको प्रभाव अहिले पनि जिउका त्यउँ छ मसँग र सायद मलाई के लाग्छ भने त्यो समयमा हामीले यस्ता नैतिकवान कविताहरूको स्वाद लिन नपाएको भए मन मस्तिष्कमा यस्ता कविताहरूलाई राख्न नपाएको भए सायद जीवनमा विचलित हुनुपर्थ्यो होला र मलाई के लाग्छ भने काव्यले जहिले पनि मनुष्यलाई विचलित हुनबाट जोगाउँछ असल काव्यले मलाई त्यसैमध्येको र एउटा हामीभित्रको रुवाई भन्छु म यसलाई आँसु जसलाई हामी हृदय भन्छौँ यो हृदयलाई हामीले जहिले पनि भिजाएर राख्नका लागि हामीलाई यस्तै काव्यहरूको आवश्यकता पर्छ र मैले चाहिँ त्यो केटाकेटी उमेरमै म यस्ता काव्यहरूमा चुर्लुम्म डुब्न पाएकी हुनाले म यहाँ चाहिँ आज सुरुमा मलाई जुन कविताले बढी प्रभाव पारेको थियो त्यही कविता म हल्का जुन मैले सङ्गीत गरेर 2061 सालमा नै मैले छन्द भन्ने एल्बम निकालेँ त्यो एल्बममै यो सङ्ग्रहित छ यसैबाट म सुनाउँछु यहाँहरूलाई कुन कविता छ यो पिँजडाको सुगा यो मात्रिक छन्दमा छ यो बाल सुलभ मस्तिष्कलाई चाहिँ चाँडैभन्दा चाँडै मोहित र प्रभाव पार्ने यो काव्य रचना सायद अब यो कविताको अनुपातमा अरू कुनै त्यस्तो आउला भन्ने मलाई कहिले लाग्दै लाग्दैन अहिलेसम्म पाएको पनि छैन सुगा त एउटा प्रतीक मात्रै हो यसलाई हामी जहाँ राखेर पनि दाजेर हेर्न सक्छौँ हाम्रो जीवन हाम्रो समाज यो विश्व नै होइन अहिले कुन कस्तो अवस्थामा पुगिरहेको छ मकन हरे शिव शान्ति रचैना सपना बीच पनि रति भर छैन बालक बबुरो दुई जसुक नामा हुम परेको छु पिजरामा मकन हरे शिव शान्ति रचैन सपना बीच पनि रति भर छैन बालक बबुरो दुई जसुक नामा हुम परेको छु पिजरामा मेरा बान्धव बाबुरामा बस्छन् बनका एक कुनामा कोसित पोखु मनको ताप गर्दै पिंजरा बाट बिलाप वरिपरि बैरीहरू छन् सारा छैन कतैतिर कोही सहारा वरिपरि बैरीहरू छन् सारा छैन कतैतिर कोही सहारा के गरौँ कसरी उम्की जाऊँ कोसित मनको दर्द बिसाऊँ यो कविता लामो छ यसको निचोडको म अन्तिम श्लोक मात्रै गाउन चाहन्छु गुणको बैरी मानुष जाति शुष्क गराई गुडीका छाति प्राण पखेरु नलिए सम्म खुस किन हुन्थ्यो हाय अचम्म पृथ्वी तलमा एउटा सम्म
मानिस बाके रहदासम्म पृथ्वी तलमा एउटा सम्म मानिस बाके रहदासम्म तुच्छ सुगाको जन्म न देऊ दीन दयालो बिन्तीले। लेखनाथको यो कविता जति गहिराईमा पुगेर लेखेको छ, गायन पनि त्यति नै एकदमै मर्मभेदी ढङ्गबाट गाउनुभयो। काशी सर, यो पिँजडाको सुगा एउटा बिम्बमा लेखिएको कविता, यसको भाव अथवा त्यो बेला कुन सन्दर्भमा कसरी लेखिएको कविता थियो? अब कविताहरूको काव्य, कविहरूले काव्य लेख्दा त्यसमा धेरै चिज हुन्छन्। एउटा चाहिँ अविधा वृत्ति भन्छौँ, सिधै अर्थ बुझ्ने जसलाई त्यो अविधा हो, जस्तो त्यहाँ लेखिएको छ सरल ढङ्गबाट। अर्को त्यस पछाडि लक्षणा व्यञ्जना साहित्यमा त धेरै पछाडि जान्छन् कुराहरू, र त्यस पछाडि अरू पनि भाव हुन सक्छन्, तर अहिले हाम्रो परिवेशले त्यो बुझ्न कठिन छ। त्यो अहिले सामान्य रूपमा पिँजडाको सुगालाई नै अर्थ लगाउँदा पनि त्यसमा केही आत्तिनु पर्दैन, एकदम ठिक ठिक छ। र काव्यको त्यो सौन्दर्य के हो भने उसले भन्न खोजेको कुरो अविधाले पनि भन्नु पऱ्यो, भन्नु पऱ्यो यथार्थ, र अरू केही अर्थ नजान्दा त्यसैमा पर्याप्त हुनु पऱ्यो। त्यस पछाडिको व्यञ्जना अथवा लक्षणालाई कसैले खोज्न चाहन्छन् भने त्यो पनि पाउनु पऱ्यो। र तत्कालीन समाजमा नेपाली पुरै यसका दुईवटा अर्थ हुन सक्छन्। पुरै नेपाली समाज चाहिँ एउटा पिँजडाको सुगा जस्तै बन्धनमा थियो, उसले बोल्ने अभिव्यक्तिको समस्या थियो, हिँड्डुल गर्न कठिन थियो, बाटाघाटा थिएनन्, यी सबैलाई एकै ठाउँ कठाङ्ग्रिएर बस्नु पर्थ्यो, त्यो एउटा त्यो लाग्ने भयो। अर्को राणा शासन, तत्कालीन राणा शासनलाई पनि ती भित्रै बसेर पनि त्यो बिम्ब दिएको हुनसक्छ। यी धेरै कुरा आउँछन् त्यसमा। 2041 सालमा उहाँ जन्मिनु भयो, त्यसपछि अब अधिकांश उहाँको जीवन राणाकालमा बित्यो, त्यस पछाडि 2022 सालमा चाहिँ उहाँको निधन भयो। राणा शासनको अन्त्य भइसकेपछि यता फेरि पञ्चायतको अवस्था पनि, उहाँको लेखनमा त्यो सुरु र त्यो बिचमा लेखन पिरियडमा कतिको अन्तर देखिन्छ? होइन, राजनीतिक व्यवस्थाको दृष्टिले त फरक पऱ्यो होला, तर यो राजनीतिक व्यवस्था यी सबै चिजलाई पचाएर उहाँले दिने जुन साहित्य हो नि, साहित्यले वास्तवमा जे चिजलाई व्यक्त गर्छ, ए यो माने चिरन्तन किसिमले एउटा चाहिँ हित गर्ने, मानिसको हित गर्ने त्यो सृजना, त्यो माने त्यो चिज हो साहित्य। त्यस कारणले उहाँको लेखाइमा त्यो चिज आउँछ, त्यो एक किसिमको एउटा कालातीत भनौँ न, एउटा चाहिँ माने समयलाई नागेर जाने, मतलब त्यो पुरानो कहिले पनि नहुने त्यो किसिमको चिज छ। त्यस कारणले प्रतीकहरू अघि भने जस्तै पिँजडाको सुगाको कुरा आयो नि त, अब त्यतिखेर यो थियो, अब आजको सन्दर्भमा पिँजडाको सुगाको अर्थ आज लाग्ला, भोलिको यो सम्पूर्ण परिस्थिति, राजनीतिक परिस्थिति, अरू परिवर्तन हुँदाखेरिमा पनि त्यतिखेर पनि पिँजडाको सुगा उत्तिकै सान्दर्भिक भइरहन सक्छ, सक्छ। त्यसले जुन बिम्ब, जुन माने जुन किसिमको चिजहरू दिइराखेको छ त्यसले गर्दाखेरिमा, त्यस कारण लेखनाथको लेखाइमा चाहिँ एक किसिमको एउटा चाहिँ चिरन्तनता र एक किसिमको सार्वकालिकता र एक किसिमको एउटा उच्चता माने त्यो स्तरमा छ। त्यस कारण यी चिजले उहाँको व्यक्तिगत जीवनलाई प्रभावित पार्यो होला, होला। तर उहाँको लेखाइमा चाहिँ के भनेदेखि त्यो जुन उच्चता, जुन महनीयता हो त्यो सधैँभरि उत्तिकै कायम रहेको देखिन्छ। यहाँले सुरुमा साहित्यको स्तर कमजोर भएको भन्ने आशयमा बोल्नुभएको थियो, त्यस्तो देखिन्न अहिले पछिल्लो समयमा? यो समय, यो युग चेतलाई बोक्ने त्यो शक्तिशाली साहित्य लेखिएको छैन भन्नुभयो? होइन, त्यसरी सिधै स्टेटमेन्ट दिने किसिमकोतिर नलगाउनुहोस्, तर कुरो के हो भनेदेखि युगको चेत बोक्ने भनेको साहित्य तपाईँको आफ्नो भरास निकाल्ने र तत्काल नारा, एउटा चाहिँ नाराको रूपमा लैजाने अथवा तत्काल ताली बजाउन लैजाने र चाहिँ के भने एक पक्ष अथवा 15 दिन बितेपछि अथवा चाहिँ 15 महिना बितेपछि त्यो बिर्सिने, अब त्यो चिजलाई नै राम्रो चिज भनेर मान्ने हो भने त ठिकै छ, तर के भने पढेको चिज त्यसका कुराहरू मान्छेले 5 वर्षपछि सम्झिन सक्ने किसिमको, सम्झाउन सक्ने किसिमको, मनमा गढाउन सक्ने किसिमको त्यो दम भएको चिज छ कि छैन है? अहिले वाहवाही गरेको चिजहरू छ, एउटा मलाई बडो अचम्म लाग्छ, बडो उत्साहका साथ प्रचार प्रसारको युग पनि आएको छ, अनि बेस्ट सेलिङका कुराहरू पनि आउँछन्, कुरो त ठिकै छ। त्यसले एउटा साहित्यको प्रवर्धनलाई त सघाउ त छ, तर यो प्रवर्धनलाई सघाउ पुगिरहेको छ, यो यसलाई मैले नकार्न खोजेको होइन, तर कस्तो भने एकदमै राम्रो नेपालीको चाहिँ राम्रो यही रहेछ भनेर पढ्न नपाएकाले त पढिरहेका छन् नि त। हजुर, तिनीहरूले जीवनमा कुनै बेला नेपालीभन्दा अरू भाषाका अथवा अहिले लेखिएका भन्दा पहिला लेखिएका केही किताब पढ्ने सौभाग्य पाए भनेदेखि
त्यतिखेर यो अहिले लेखिएको कुरालाई कुन कुन ठाउँमा राखेर हेर्दा होलान्, माथि ठान्दा होलान् कि तल ठान्दा होलान्, त्यो सोच्ने हो भने चाहिँ बडा दारुण किसिमको तस्विर मेरो मनमा आउँछ र बडा दिक्क लाग्छ। माने मान्छे धेरै अलि बढी नै निराश हुने हुन् कि, माने अब आया उठ पहाड के निचे भन्छ नि, उठले त म अग्लो छु भनेर भन्न त पाइन्छ, सबै उठहरू मिलेर चाहिँ बडा राम्रो हो भन्ने कुरो त हुन्छ, तर कहिलेकाहीँ पाठकले पहाड पनि देख्यो भने त्यतिखेर स्थिति कस्तो होला भन्ने कुरो छ। त्यो सन्दर्भमा मैले भन्न खोजेको हुँ। त्यतिखेर चाहिँ फेरि यो हिमालको चाहिँ उचाइ बोकेको फेरि लेखना थियो, लेखना थियो, दारुण तस्विर भन्नुभयो सरले। हजुर, काशी सरलाई पनि मैले यही प्रश्न गरेँ। यसमा म क्लियर छु, यसमा म प्रश्न के भन्न चाहन्छु भने अहिलेको सरले भनेकोलाई अझै म व्यक्त गरौँ। अहिले आजको समाजमा अब लेखनाथबाटै कुरा गर्ने भने उहाँ पछि जति लेखिए छन्दमा जति लेखिन्छन् आजसम्म पनि नयाँ उहाँलाई अगाडि उहाँभन्दा अगाडि जाने त कुरै भएन। त्यसैलाई पछ्याउने र त्यसैलाई अलिकति फलो गर्ने जति त मान्छेहरू छन् धेरै छन्, अहिले पनि लेखिरहनु भएको छ, तर त्यो स्तरमा जाने त कुरै सम्भव भएन, देखिएको छैन। र त्योभन्दा पनि दुःखद कुरो चाहिँ अहिले के छ भने नेपाली साहित्यलाई ठिकसँग पढ्न सक्ने नयाँ पुस्ता छैन, र लेखनाथलाई ठिकसँग वाचन गरेर अर्थ त्यो वाचनै गर्न आउँदैन, अर्थ त दोस्रो कुरो हो, वाचन गर्न सक्ने क्षमता भएका व्यक्तिहरू अब पाउन कठिन भयो। र मलाई के लाग्छ भने त्यसमा चाहिँ क्षमता नभएका मान्छे पनि क्षमता छन्, हामीले सिकाएनौँ। अहिले हामीले जुन स्कुलमा पढाउँछौँ या अहिले पढाउनु त स्कुलै हो, स्कुलहरूमा जे पढाइराखेका छौँ त्यहाँ हामीले यसलाई सिकाउन खोजेनौँ। र जस्ता खालका कविता एउटा अस्ति मैले एउटा स्कुलमा गएर सोधेँ, भाइ लु यो पढ त हाई स्कुलको बच्चालाई भन्दाखेरि पहिलो श्लोक बुद्धि विनोदको हिमालमा गयो जाडो लोक सानन्द देखियो उदायो रसिलो राम्रो ऋतुराज वसन्त, सिम्पल मैले पढ त भाइ भन्दा हिमालमा गयो जाडो लोक सानन्द देखियो, अर्थात् त्यो पढ्न सक्ने क्षमता भएका विद्यार्थी हामीले उत्पादन गर्न सकेनौँ। विद्यार्थीमा क्षमता नभएको होइन, क्षमताशील विद्यार्थी टन्नै छन्, सबै छन् छन्, तर हामीले सिकाएनौँ, हामी त्यतातिर लागेनौँ। र अब चाहिँ मलाई के लाग्छ भने एउटा लेखनाथ आदि जो हाम्रा कविहरू हुन्, जो धरोहर हो, उनीहरूलाई बुझ्न सक्ने पढ्न सक्ने क्षमता भएका विद्यार्थीहरूलाई हामीले ल्याउनुपर्छ र सिकाउनुपर्छ। के जोड्न खोज्दैन अलिकति यसमा थपौँ, अब हामीले कुरा गर्नुभन्दा नेपाली साहित्यको त्रिमूर्तिको कुरा गर्नुभयो, त्रिदेव भनेर चाहिँ तपाईँले भन्नुभयो, ठिक भन्नुभयो। त्यसमध्येमा त्रिदेव भनेर देवकोटा सम र लेखनाथ तिनजनालाई मानिन्छ, ती तिनजनामध्ये पनि शिखर को हो त भन्ने हुनसक्छ, त्यो हामीले भन्ने होइन। तिनजनामध्ये कसले कसलाई शिखर मान्थ्यो भन्दाखेरिमा बाँकी देवकोटा र लेखनाथ के देवकोटा र चाहिँ समको समको दुईजनाको मैले सानो गरेर ल्याएको छु, अहिले प्रसङ्ग आयो भने त्यो फेरि भनौँ होला। अहिले तत्काल भन्न खोजेको चाहिँ वास्तवमा एउटा कुरो म जोड्न चाहन्छु, अहिलेको हाम्रो समाज त्यो कथित बौद्धिक विमर्श जसलाई भन्छौँ हामीहरू, त्यो चाहिँ अविधाभन्दा माथिको स्तरमा र त्योभन्दा गहिराईमा कहिले पनि जान सकेको छैन। हामी एकदम ठाडो ठाडो मात्रै कुराहरू बुझ्छौँ, त्यो पनि शब्दको अर्थ बुझ्न नसकेर एउटा अर्थ बुझाउनका लागि अर्को शब्द प्रयोग गरिराखेका छौँ, र त्यो कमजोरीलाई ठुल्ठुलो डाँकोले चर्को स्वरले चाहिँ त्यसलाई ढाक्न खोज्छौँ, ठिक शब्द प्रयोग गर्न सक्दैन, त्यसलाई ठुलो डाँकोले चाहिँ के भने मेरै कुरो ठिक हो भन्छौँ, हो त शब्दको अर्थै ठिकसँग प्रयोग गर्न सकिरहेको छैनौँ। लक्षणा र व्यञ्जनाको त्यो गहिराईमा त्यो उचाइमा जाने भनेको त कहिले कहिले, त्यो त हामी कहाँ खसेर कहाँ आइसक्यौँ, त्यो टोटल बौद्धिक विमर्शमा तपाईँ हेर्नुहोस् यो स्थिति छ अघि। अर्को कुरो लेखनाथको बारेमा, म यो लक्ष्मी निबन्ध सङ्ग्रहमा लेखनाथको बारेमा लेख्नुभएको छ देवकोटाले, देवकोटाले भनेको नि महत्त्वपूर्ण होला हामीले भनेको भन्दा, र समरले भनेको महत्त्वपूर्ण होला किनभने उहाँहरू त्रिमूर्ति मध्येमा लेखनाथले कसरी हेर्नुहुन्थ्यो भन्ने कुरा अलिकति म तपाईँलाई सुनाउने अनुमति चाहन्छु। के भन्नुहुन्छ भने लेखनाथलाई बुझिरहनु पर्ने जरुरत छैन, उनी सजिलैसँग हृदयतिर झल्किहाल्छन्। एकातिर त्यो छ, माने कविको सामर्थ्य भनेको के हो भने अहिले अलिकति भन्नु अविधामी, तत्काल सामान्य मान्छेले पनि पढ्दाखेरि बडो आनन्दसँग बुझ्न सक्छ, तर तपाईँ गहिराईमा जानुहुन्छ त्यसको अर्को तह, अर्को उचाइमा तपाईँ अर्थ भेट्नुहुन्छ, त्योभन्दा गहिराईमा पस्नु भने अरू कुरा भेट्नुहुन्छ। अनि फेरि त्यहीँ भन्नुहुन्छ उहाँले लेखनाथलाई पछि बुझ्लान् कदर गर्लान् कसै कसैले, अहिले तत्काल बुझाउन सकेको पनि हुन्छ। त्यसको उदाहरण चाहिँ बालकृष्णसम्म नै हो, बालकृष्णसम्मले तरुण तपसीको भूमिका लेख्नुभएको छ, पहिलो संस्करणमा भूमिका लेख्नुभयो, र त्यो भूमिका लेखेपछि के अनि उहाँलाई लाग्यो कि ओहो यो त्यसको एउटा प्रसङ्ग छ, त्यो अहिले समय मिल्दैन होला, त्यो भूमिका साह्रै नै भएन भन्ने किसिमको कुरा भन्ने उहाँले महसुस गर्नुभयो, र त्यसपछि अर्को संस्करणमा अर्को भूमिका लेख्नुभयो। त्यो भूमिकामा उहाँले के लेख्नुभयो भनेदेखि मैले आज यो जुन लेखेको थिएँ त्यो लेखेर ठिक गरिनछु, यसमा धेरै अन्याय गरेछु भनेर लामो भूमिका लेख्नुभएको छ। अलिकति म पढ्छु बालकृष्ण सबले यो बालकृष्ण समको भूमिकाको केही लाइन भन्छु।
उनी लेखनाथका पद पद सङ्गीतमय छन्। उनीभन्दा अगाडिका नेपाली भाषामा लेख्ने कविहरूमा भानुभक्तको शैली सरल र मिठो छ, तर लेखनाथको स्पर्शले नेपाली कवितामा युग परिवर्तन भयो। त्यो संस्कृत जत्तिकै उच्च संस्कृत बन्यो, लेखनाथलाई पाएर नेपाली भाषा गौरवान्वित भयो। उनीभन्दा पछाडिका कविहरू पनि अवश्य उनीबाट प्रभावित छन्, परन्तु जुन गुण विशिष्ट छ उनीसँग त्यो उनीसँग सुरक्षित छ, जुन कसैले राम्ररी हात पार्न सकेको छैन। अहिले अरू कुरालाई पन्छाएर केवल शैलीलाई लिँदा पनि जब हामी एक एक श्लोक एक एक पाउ पढ्दै जान्छौँ, हामीलाई कुनै दिव्य सिँढी उक्लिँदै गएको अनुभव हुन्छ। कस्तो गाम्भीर्य, कस्तो गुरुता, पद पदमा कस्तो चमत्कृति। म दुईवटा लाइनहरू भन्छु। यो मूल्याङ्कन एकदमै महत्त्वपूर्ण छ, समको मूल्याङ्कन हो। लेखनाथ पछिका कविहरू र अत्याधुनिक कविहरूले कविता शैली अथवा कवितात्मक सौन्दर्य चेतनापट्टि लेखनाथसित हार खाए। त्यो बेलामा त्यो ती उच्च कविहरूले हार खाए, क्रमशः त्यतापट्टिको साधनामा ह्रास हुँदै गयो। सौन्दर्य चेतना होइन, विशुद्ध चेतनापट्टि कविहरूले प्रगति गर्दै गए। है, तपाईँले भन्नुभएको त्यो चेतनाको झझलको आउने खालको चिज हो, रियल चेतना हो कि होइन त्यसमा पछि बस गर्ने चेतना। सौन्दर्य चेतनापट्टि चाहिँ हार खाए, सौन्दर्य बिनाको एउटा चाहिँ बौद्धिक पक्षमा मात्रै अगाडि बढे उनीहरू। अनि यो यसरी प्रभावित भए र उनीहरूमा पनि शक्ति नभएको चाहिँ होइन भनेर सम्म भन्नुहुन्छ। आधुनिक कविहरूमा त्यो स्वभाव पनि हो, तर चैतन्यसित लेखनाथी सौन्दर्य चेतना हुनु पनि साहित्यिक अभिव्यञ्जनालाई उकास्ने एक आवश्यक साधन हो। त्यस बिनाको चेतनायुक्त कविता समेत मिठो रोटीमा बालुवाको किरकिरी लागे जस्तो हुन्छ। गजब टिप्पणी। हामीले नेपाली साहित्यले मानेका त्रिदेव मध्येका महाकवि देवकोटा र नाट्य सम्राट बालकृष्ण समले उहाँको बारेमा गरेको टिप्पणी, यसमा हामी आउँदैछौँ। लोचन म्याम, जस्तै सरले अगाडि भन्नुभयो, लेखनाथलाई अहिलेको पुस्ताले वाचन गर्न नै सक्दैन। तपाईँले यो वास्तवमा अब यो अहिले कहाँ गएर केन्द्रित भएको छ भने, यो सरले भन्नुभएको जुन वाचनको कुरा छ नि, वास्तवमा कविश्रोमणि लेखनाथ बुवाको चाहिँ आज हामीले यो सम्झना गर्दा, म चाहिँ एउटा गायिकाको नाताले के भन्छु भने, यो हाम्रो गीत गायनमा पनि लागु हुने कुरा हो। जस्तो हामीले छन्द जान्यौँ भने हामीले हरेक गीतलाई कसरी उच्चारण गर्ने, शब्दलाई त्यो उच्चारण हाम्रो सही हुन्छ। हामीले ह्रस्वलाई कसरी उच्चारण गर्ने, दीर्घलाई कहाँनिर उच्चारण गर्ने, यो अहिले हाम्रो नेपाली गीत गायनमा म तपाईँलाई किटानै गरेर भन्छु, 99% गीत चाहिँ गलत उच्चारण छ। यो मैले झुटो बोलेको होइन, आज म मिडियामा बोल्दैछु। र अहिले हामीले सुनिरहने हाम्रो नेसनल एन्थम जुन छ, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, त्यो नै गलत उच्चारण छ। सुरुको शब्द नै हामी त्यहाँ गाइएको छ सयौँ थुङ्गा, जुन 100% गलत हो। स ह्रस्व हो, यौ दीर्घ हो, र कि हामी कथ्यको नियममा जानुपर्छ कि हामी लेख्यको नियममा, व्याकरणको नियममा जानुपर्छ। कथ्यमा हामी जान्छौँ भने पनि सयौँ हुन्छ त्यो, यदि हामी लेख्यमा जान्छौँ भने पनि सयौँ हुन्छ त्यो। र थुङ्गा भन्ने हाम्रो नेपाली शब्दै होइन, थुको माथि चन्द्रबिन्दु हुन्छ होइन सर, त्यस कारण त्यो शिरबिन्दुको उच्चारण छ। अब यो हेर्नुहोस्, अब यहाँनिर आज हामीले यसरी लेखनाथ बुवालाई हामीले यसरी सम्झिरहँदा, हाम्रो देशमा यसरी भाषा बिग्रेर आउँदाखेरि त्यो पीडा, हामी यहाँ तिनजना बस्नेलाई कति पीडा छ, हामीले यो निकाल्न सकेकै छैन, बताउन सकेका छैन, उहाँ पनि पीडित हुनुहुन्छ, म गायनबाट ज्यादै पीडित छु। र मैले केटाकेटीहरूलाई विशेषतः म छन्द सिकाउने पनि गर्छु म, किनकि यसरी हामीले सिक्दै गयौँ भने मात्रै हाम्रो भाषा, जुन अघि हामीले खोजिरहेका छौँ नि, हामी लेखनाथलाई किन पछि पारिरहेका छौँ भन्दा, हामीले यसमा हामीले केटाकेटीलाई प्रवेश गराएनौँ। सरले अघि भन्नुभयो सही कुरा हो, हामीले प्रवेश गराएर हामीले सँगसँगै, जसरी मलाई मेरो गुरुले प्रवेश गराउनु भयो नि त, र त म आज यहाँ आउन सकेँ नि, यसरी नै हामीले प्रवेश गराउँदै ल्याउनु पर्थ्यो। त्यो हाम्रो बिचमा के भएको छ भने, त्यो एउटा ठुलो खाडल छ। र अर्को कुरा, दाजुले अघि यो महाकविले लेख्नुभएको लक्ष्मी निबन्ध सङ्ग्रहको कुरा गर्नुभयो होइन, अब पण्डित लेखनाथ पौडेललाई सम्झँदा भनेर उहाँले चाहिँ त्यो महाकविज्यूले चाहिँ उनै लेख्नु भएको छ। अब त्यो निबन्धमा उहाँले सिधै के भन्नुभएको छ भने, आधुनिक अद्वितीय महाकवि भनेर भन्नुभएको छ कवि शिरोमणि लेखनाथ पौडेललाई, र महापुरुष भन्नुभएको छ देवकोटाले त्यति बेला, र जसले
कवि शिरोमणिलाई जसले बुझ्दैन अथवा उहाँलाई बुझ्नु भनेकै उहाँका काव्य रचनाहरूको अध्ययन गर्नु हो, मनन गर्नु हो, होइन त्यसलाई चाहिँ हामीले मस्तिष्कभरि भर्नु हो नि त। त्यो जसले गर्दैन वास्तवमा उसले नेपाली भाषा भन्ने कुरा त कहिले जान्दै जान्दैन। काशी सर, मैले यहाँ जोड्न चाहन्छु, सानो कुरा म जोड्न मन लाग्यो। हिजो एउटा कार्यक्रम थियो, राम्रो गायनको कार्यक्रम थियो, लोचनजी पनि सँगै हुनुहुन्थ्यो, हामी सुन्दै थियौँ। त्यहाँ राम्रो उच्चारण गरेर उच्चारण गर्न जान्दछन् भनेर मान्छे थाहा पाएका मान्छेहरू थिए। तिनीहरूका सामी प्रत्येक हाम्रो नेपाली गायकले लज्जित हुँदै टाउको निउलाउँदै हरेकले मेरो उच्चारणमा अशुद्ध छ, अशुद्ध छ होला, माफ गरिदिनु होला, उच्चारणमा गल्ती होला, माफ गरिदिनु पर्ला भनेर टाउको झुकाएर माफी माग्नु पर्यो। कारण के भन्दाखेरिमा हामीहरूको यो भाषाको कुराहरू अलिकति आयो। राष्ट्रिय गानमा सयौँ थुङ्गा फुल्का हामी भने, फुल्का भनेको त रोटीलाई भनिन्छ, फुल्का होइन त्यो, फुल्का फुल्कातिर गयो क्या। अनि यसरी सबै जे जे बिग्रिएको छ विकृति जति नै हाम्रो मानक हो भनेर त्यसैलाई चाहिँ मानक मानेर चाहिँ जुन लाद्ने त्यो पनि भाषाले ग्रहण गरेको प्रयोगकर्ताले ग्रहण गरेको त्यो चिज होइन। एउटा पदमा बसेर राज्य शक्तिको प्रयोग गरेर जबरजस्ती लाद्ने जुन किसिमको काम भइरहेछ र त्यो सम्पूर्ण त भाषालाई कमजोर पार्न, सङ्कुचित पार्न र नेपालीहरूको बिचमा भाषिक कारणले मनमा विग्रह पैदा गर्ने बाटोतिर गइरहेको छ। त्यसले गर्दाखेरि त्यो जुन हुन् माने जुन भूमरी जुन सुनामी ल्याउन खोजिएको छ त्यसमा चाहिँ के भने यी सबै कुरा बिलाउँदै गएका छन्। यति मैले जोड्न खोजेको सरले लेखनाथको कृति अथवा उनको त्यो वैशिष्ट्यगत विशेषताको सौन्दर्यचेत सौन्दर्यको मर्म बुझिएको छैन अहिलेको नेपाली सामयिक साहित्यले बुझ्न सकेन भन्नुभयो। लेखनाथलाई बाँच्न पनि हामीले सक्दैनौँ, पढ्न पनि सक्दैनौँ भन्नुभयो। तपाईँ चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा हुनुहुन्छ, माथिल्लो तहमा हुनुहुन्छ, जस्तै छन्द गायन छन्द पढ्नको लागि अथवा त्यसलाई संरक्षणको लागि हामीले किन केही गर्न सक्दैनौँ सबै? यसमा दुई तिनवटा कुरा, एउटा चाहिँ म यहीँबाट जोडौँ। पहिलो कुरो, ठिकसँग छन्द पढ्न सकिएन भने त्यसको अर्थ लाग्ने कुनै सम्भावना छैन, 5% पनि अर्थ लाग्दैन। त्यो ठिकसँग पढ्न सकियो भने 7% अर्थ लाग्ने हो, केही अर्थ लागेन भने अरू खोज्ने, गुरुलाई सोध्ने त्यो कुरो छँदैछ। र एउटा कुरो त्यो गर्नु पऱ्यो। अर्को कुरो चाहिँ छन्द, म पनि म्याडमले भने जस्तै म पनि छन्द सिकाउँदै तर संस्कृत सिकाउँदै म हेर्छु संसारभरि जाने आउने गर्छु। विदेशीहरू म सुनाइदिउँ, हजारौँ विदेशी छन् जसले चाहिँ संस्कृतका सबै छन्द पढ्न सक्छन् सक्छन्। हामीरा बच्चाहरूले नसक्ने कुरै छैन र उनीहरूलाई केही दिन स्कुलमै, अब हाम्रो अन्त ठाउँ चाहिँ भएन, स्कुलमै हामीले अथवा घरमा सक्नेले घरमा अथवा स्कुल नभए स्कुलमा एउटा कक्षा चाहिँ छन्दमा राखिदिने हो, त्यो पनि धेरै वर्ष पर्दैन, 7 कक्षामा 5 कक्षामा राखिदिए हुन्छ, 5 कक्षामा राखिदिने हो भने र 20 जति 30 जति छन्द पढाइदिने हो भने बच्चाहरूले टिपिहाल्छन्। बच्चा हामीभन्दा धेरै तेज छन्, अहिलेका बच्चा धेरै तेज छन्, तर हामीले उनीहरूलाई के वी आर किलिङ देम, हामीले उनीहरूलाई वास्तविक कुरो नबताएर उनीहरूलाई हामीले दुःख दिएका छौँ र उनीहरू पनि यो सौन्दर्यबाट टाढा पुगे, बरु अङ्ग्रेजी कविता रटेर उनीहरू सुनाइराखेका छन् किन भन्दा हामीले यो नसिकाएर हो। र यो त्यस हुनाले अर्को चेतनाको कुरो भयो, शास्त्रीय चेतना, छन्दको चेतना, त्यो कठिन छैन। धेरै साथीहरू गएर हाम्रो देवी नेपालजीले किताबै लेख्नुभएको छ छन्द पराग भनेर, उहाँले सिकाएर हिँड्नुहुन्छ नेपालीमा, अरूहरू पनि धेरै विद्वानहरूले गरिरहनु भएको छ। र नेपाल अर्को कुरो के छ भने नेपालीमा एउटा सुविधा छ, संस्कृतका ती छन्दहरूलाई नै नेपालीमा यथावत लिएर त्यही अनुसार लेखिएको छ। त्यसो हुनाले नेपाली जान उसले संस्कृत छन्द पनि पढ्न सक्छ अथवा संस्कृत पढो भने नेपालीका छन्द पनि पढ्न सक्छ, अत्यन्त सजिलो छ। अब छन्द त संस्कृतमा कतिजना हामी पनि भन्न सक्दैनौँ, जे होस् अहिलेसम्म रेकर्डेड 600 जति छन्द छन्, रेकर्ड नभएका 12,000 जति छन्द छन्, र त्यसमा पनि 30-40 छन्द हामीले सिकायौँ भने सबै नेपाली बाङ्मय पढ्न सकिन्छ, यहाँसम्म कि संस्कृत बाङ्मय पनि पढ्न सकिन्छ। त्यो काम अब चाहिँ स्कुलहरूबाट गर्नु पऱ्यो, अब संस्कृत विश्वविद्यालयले पनि काम गर्नै पर्ने हो। तर कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, चेतना आयो भने त फेरि यो कठिन छ नि, जानेका मान्छे तमाम छन् छौँ, त्यस हुनाले यो सजिलो छ। तर हामी यतातिर नलागेर हामी चाहिँ अरूकै नकल गर्दैछौँ धेरै, त्यस हुनाले हामीले यो सिकाउनु पऱ्यो। र मलाई अरू केही हुनु ल छन्द पढेनन्, लेखनाथ पढ्न सकेनन्, केही चिन्ता भएन, नपढौँ, तर त्यो एउटा ठुलो धरोहर घरभित्रै राखेको एउटा हिरा छ, त्यो चाहिँ खिया लागेर पर धुलो लागेर बसेको छ भन्ने पनि थाहा छैन, तर अन्त बाहिर खोज्दा खोज्दै जीवन जाने भयो, चिन्ता त्यति मात्रै, अरू केही होइन। तर अर्को कुरो, यति गम्भीर कुरो लेखिदिनु भएको छ उहाँले, त्यसले गर्दाखेरि ल अहिलेको हाम्रो समाजले गरेन, अहिलेको युगले गरेन भने 100 वर्ष पछिकाले पढ्छ, त्यो केही बिग्रिनेवाला चाहिँ छैन, चिन्ता गर्नु चाहिँ पर्दैन, तर हामीले गर्न सकेनौँ भन्ने मात्रै चिन्ता हो त्यति।
हिरा मजेरीमा खिया लाग्यो हामीले सिसालाई हिरा मान्यो त्यो त्यो भयो र एकै गोडा लेखनाथको अब संस्कृतको एउटा के उक्ति छ संस्कृतमा भने मेघे माघे गतम भयो एकजनाले सोध्नुभयो चाहिँ तपाईँ के गर्नुहुन्छ जीवनभरि के गर्नुभयो मैले दुईवटा किताब पढेर जीवन गयो के गर्नुभयो एउटा मेघदूत कालिदासको एउटा माघ काव्य माघ कविको यी दुईवटा किताब पढेर पुरै जीवन बिताएँ मलाई समय छैन केही गर्ने त्यतिमै बितो भने जस्तै यदि लेखनाथ हुने हो भने यदि सहृदय व्यक्ति छ र लेखनाथ उसँग छ भने उसलाई केही पनि चाहिँदैन जीवन बिताउनु त्यति खजना यहाँभित्र छ त्यसो हुनाले यो उच्चतालाई पाउन सक्ने नेपाली समाजमा छैन सबै नै पढ्दाखेरि त्यस्तो लाग्छ र एउटा एक दुईवटा कविता यहाँलाई म वाचन गरेर सुनाउँछु है अब यहाँ गायन गर्नुहुन्छ तर मेरो चाहिँ दृष्टिकोण के छ भने कविताहरू यी छन्दमा लेखिएका गाउन पनि सकिन्छ र यिनीहरूको आफ्नो लय छ त्यो नगाए पनि लय छ म विदेशीहरूलाई सिकाउँदाखेरि उनीहरूले के भन्छन् भने सिङ्गिङ भन्छन् भने दिस इज नट सिङ्गिङ दिस इज द रिडिङ प्रपर रिडिङ भन्छु म त्यो चाहिँ रिडिङ नै हो पाठन नै हो अब जस्तै एउटा कुनै चरालाई कुनै व्याधाले मारो मारिसकेपछि उसको मार्ने बित्तिकै केही खुनका थोप्लाहरू खसे त्यसमा कस्तो भयो त चरीको बिला चरीले छादेका फगत दुई थोप रगतका चरीले छादेका फगत दुई थोप रगतमा डुबेकी नै देखे सकल धरणी त्यो बखतमा दिशा देखे मैला वरपर सबै शैल धमिला नदी देखे काली शिव शिव उनै पुण्य सलिला अब यसमा जे सन्देश दिन खोजिएको छ त्यो स्पष्ट छ अब यसको व्यञ्जनातिर अविधातिर जहाँ गए पनि यो स्पष्ट छ तर जुन चेतना अब यो छन्द यदि पढ्न सकिएन भने त्यसको अर्थ लाग्दैन यो कतातिर बिग्रिन्छ सत्य बिग्रिन्छ त्यसो हुनाले छन्द महत्त्वपूर्ण छ हामीलाई यो छन्द भन्नाले नि हाम्रो सङ्गीतमा चाहिँ हामीले बुझ्ने चाहिँ के हो भने ताल हो ताल रिदम हो छन्द भनेको चाहिँ रिदम किन हो भने जस्तो हामी ह्रस्व र दीर्घलाई कति मात्रा दिने ह्रस्वलाई आधा मात्रा मात्रै लिने हो भने दीर्घलाई एक लिनु पर्यो ह्रस्वलाई एक मात्रा लिने हो भने दीर्घलाई दुई लिनु पर्यो होइन यो अब यो रिदममा आएको भएर यो म चाहिँ के भन्छु भने मेरो आफ्नो अनुसन्धान खोजमा म पनि नेपालमा एक्लै मान्छे छु छन्दलाई सङ्गीत गर्ने तालमा बाँधेर मैले नि साथी पाएकी छुइनँ मेरो एक्लै यात्रा गरेर हिँडिरहेकी छु मलाई के लाग्छ भने मैले मेरो कल्पनामा पिङ्गल एउटा सङ्गीतज्ञ पनि हुनुपर्छ मेरो अनुमान त्यसकारण किनभने यो हरेक अक्षरको गणना यतिमा यति लघुगुरु त्यसको चाहिँ गणहरू मिल्नुपर्ने त्यसको विश्राम चाहिने यो सबै के छ भने मैले सङ्गीतमा खोज्दाखेरि यिनीहरू पूर्णतया म्युजिकल छन् तर यिनलाई नगाइएको मात्रै हो त्यसरी यिनीहरूलाई ब्याले बनाउन मिल्छ यिनीहरूलाई गाएर गीतको रूपमा प्रस्तुत गर्न मिल्छ जस्तो यस्तै प्रसङ्गमा मैले एउटा मैले पाएको लेखनाथ चाहिँ जस्तो भावको गहनता भएर पनि साह्रै सरल पाउँछु म लेखनाथको काव्यमा यति सरलता छ त्यसरी बुझिन्छ जस्तो म यहाँलाई नैतिक दृष्टान्त यो कोर्समै पनि छ अब यसलाई हामीले यो अनुष्टुप छन्द हो अब अनुष्टुप भन्ने एउटा छन्द चाहिँ मैले सङ्गीतको काम गर्दाखेरि त्यो चाहिँ एउटा यस्तो छन्द पर्यो कि यसमा थुप्रै तालमा प्रयोग गर्न पाइने रहेछ अनुष्टुप चाहिँ अनुष्टुप जस्तो पञ्चचामरमा गयो भने छ मात्राभन्दा अर्को मात्रामा लाँदाखेरि त्यहाँ यति भङ्ग हुन्छ अब यो के छ भने यो किन बनाएको त यो यस्तै हुनुपर्छ भने किन बनाएको भन्दा मैले खोज गर्दाखेरि यिनीहरूलाई पूर्णतया रिदमिक गरेर गाउन मिल्छ खालि हामीले नगरेको मात्रै जस्तो अहिलेसम्म हामी टाढो नजाउँ हामीले देवनागरी लिपि नै भएको भएर मैले इन्डियाको हिन्दी गीतहरूको म एक्जाम्पल दिन्छु हिन्दी गीतहरू अहिले पनि मात्रिक छन्दमै प्राय लेखिएको हुन्छ गीत लेख्दा पहिला पहिला जस्तो तोटकमा पहिला पहिला थुप्रै छन्दमा थिए होइन त्यो छन्दहरू त्यहाँ लोप हुँदै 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 आएर अहिले केही नभए पनि मात्रिक छन्दमा छ होइन जुन मैले बालक बबुहरू पनि अघि सुनाएँ अब मात्रिक छन्दमा लेखिएको गीतलाई हिन्दी गीतलाई सङ्गीतकारले गीतकारले सबै बुझेर शुद्ध उच्चारण गरेर गाइदिएको भएर उनीहरूको अहिलेसम्म गाएको कुनै पनि फिल्मी नन फिल्मी ऱ्याप पप ज्याज होइन अरू अरू तपाईँको कुन कुन शैली भन्नुहुन्छ शास्त्रीय शास्त्रीय गाउँदासम्म एउटा एक लाइनको बन्दिसलाई
जहाँ दीर्घ छ त्यहाँनिर गएर मात्रै उनीहरूको लयकारी लिने तान जोड्ने आलाप लिने गरेका हुन्छ। हामी त्यस्तो केही पनि गर्दैनौँ, गायन पनि भङ्ग भयो, हामी जहाँ पनि जे पनि गरिदिन्छौँ हामी त अझ के गरिदिन्छौँ भने पनि गरिदिन्छौँ हामी त जस्तो सयौँ गरेपछि त हाम्रो त त्यही हो नि त सधैँ गरिदिन्छौँ हामी त। तर यो के हो भने मलाई के लाग्छ भने नेपालमा यत्तिका धेरै भाषाविद भएर पनि यो लगाम किन लगाइँदैन मेरो प्रश्न यहाँनिर छ र म अलिकति नैतिक दृष्टान्तको म चार लाइन गर्छु। एकदमै गम्भीर विषय तर कति सरल है नैतिक दृष्टान्त अनुष्टुप छन्द बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित को गर्दछ ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन बसेको छ महा सिन्धु सीमाबद्ध बनिकन घिन्ताङ तक घिन घिन्ताङ ल हेर्नुहोस् झ्याउरे तालमा आइरहेछ यो जस्तो किन हुँदैन त्यो त हामी जे पनि गर्न सक्छौँ तर गर्नु चाहिँ पर्यो गर्नु चाहिँ सरले के कविता मिसाउनु यो लेखनाथ कस्तो लाग्छ भने लेखनाथ वास्तवमा फलफल र बौद्धिक एउटा चाहिँ माने द्वन्द्व अथवा बौद्धिक चाहिँ माने उसको विषय भन्दा पनि लेखनाथ चाहिँ अनुभूति र आनन्द गहिराएको विषय त्यसमा तपाईँ डुबेर जब आनन्दमा मगै हुनुहुन्छ नि त्यतिखेर कस्तो हुन्छ भने तपाईँका यी बौद्धिक विलासहरू पछाडि छुट्छन् तपाईँ अर्कै ठाउँमा प्रवेश गर्नुहुन्छ मतलब लेखनाथ चाहिँ त्यो किसिमको फेरि कस्तो भनेदेखि आज तपाईँले लेखनाथलाई पढ्नुभयो एक किसिमको आनन्द पाउनुभयो तपाईँ अलिक पछि पढ्नुहोस् त्योभन्दा अलिक गहिरो आनन्द पाउनुहुन्छ त्यसको अर्को नयाँ अर्थ निस्किन्छ संस्कृतमा एउटा भनाइ छ संस्कृतको कुरा गर्नुभयो पदै पदै यन् नवता मुपैति तदेव रूपम रमणीयताय त्यो चरण चरणमा जतिचोटि हेऱ्यो उतिचोटि जुन चिज नयाँ नयाँ देखिँदै जान्छ रमणीयता राम्रोपन भनेको त्यही हो त्यो चिज लेखनाथको लेखाइमा छ त्यो तपाईँ जहिले पढ्नुहोस् त्यसमा त्यो उत्तिकै आनन्द थप पाउनुहुन्छ अनि छन्दकोमा एउटा मलाई के भन्न मन लागेको छ भने छन्द पढेपछि अर्थ बुझिन्छ भन्ने कुरो एकदमै सही हो र अहिले मान्छेको रस्व दीर्घ मिलेन भनिन्छ नि छ संस्कृत पढेर मान्छेले रस्व दीर्घ अलिकति मिलाउँछन् भन्ने छ नि भनाइ संस्कृत पढेर रस्व दीर्घ मिल्यो होइन संस्कृतको छन्दमा छन्दको लय अनुसार पढेका कारणले रस्व दीर्घ स्वतः मिल्न पुगेको कुन रस्व कुन दीर्घ पढेर जाने होइन त्यो स्वतः बन्छ छन्दमा त्यो शक्ति छ शक्ति र छन्द पढेपछि अर्थ बुझिन्छ र अर्थ बुझेपछि छन्द झन् राम्रोसँग पढ्न सकिन्छ त्यो एकअर्कासँगको त्यस्तो सम्बन्ध छ। अब लेखनाथजीको अघि उहाँले जुन चरीको सन्दर्भको कुरा गर्नु त्यतिखेर के अरे अर्को चाहिँ श्लोक एउटा मलाई तरुण तपसीको त्यो सम्झना आएको थियो त्यो यसो हेरिराखेको थिएँ त्यो मट्याङ्ग्राले हानेर जब त्यो रगत चुहुन्छ त्यतिखेर चरीले भन्छ चरीले के भन्छ भन्दाखेरिमा नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन नसक्छौ मासुले दिनभर अघाएर जिउन नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन सुन्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन सरलाई बिम्ब मानेर तपाईँ हेर्नुहोस् हामी निरर्थक रूपमा धेरै कुरो विनाश गरिरहेका छौँ र त्यो विनाशले आफ्नै विनाश निम्त्याइरहेका छौँ म मानव जातिको सन्दर्भमा भनिरहेको छु त्यहाँ त्यो व्यक्त हुन्छ। अब सन्देश गहिरो गहिरो सन्देश सजिलोसँगले सामान्य एउटा उसमा बडा माने माने यसो जिस्क्याए जस्तो गरेर खेलाए जस्तो गरेर भन्ने उहाँका कविताहरू छन् सत्य सन्देशको एउटा कविता छ दोषी माता पिताका वचन गुरुजन देश निशेष दोषी सत्यात्मा मित्र दोषी गृह परिजनको चाल देखिन्छ दोषी पत्नीको प्रेम दोषी अमृतमय मिठो वेदका वाक्य दोषी यो सारा सृष्टि दोषी विधि बस छ भने आफ्नो दृष्टि दोषी तपाईँको हेराइ तपाईँको दृष्टिकोण तपाईँको पर्सेप्सनमा कमजोरी छ भने संसारै कमजोर महसुस हुन्छ त्यसपछि तपाईँ सबैलाई गाली गर्न थाल्नुहुन्छ आफ्नो ऐना चाहिँ हेर्नु
गाजुबको एउटा शेर छ नि, जिन्दगीभरि मैले चाहिँ ऐना पुछेँ फोहोर लागेको छ भनेर, फोहोर त मेरो अनुहारमा रहेछ भन्ने जस्तो कुरा हो. होइन, त्यो लेखनाथको चेतनाको कुरा हाम्रो आयो नि एकदम. उहाँको केवल कविता लेखेर काव्य मात्रै होइन, त्यो समाजलाई दर्शन दर्शन दिएको छ. अब धर्मको हामी यत्रो कुरा गर्छौँ, उहाँ चाहिँ पुरै धार्मिक, तर धर्म चाहिँ कसरी विकृत भयो भन्ने तरुण तपस्वीमा कसरी लेख्नुहुन्छ भने म त्यो बताउन चाहन्छु. लगभग मलाई तरुण तपस्वी धेरै नै कण्ठ थियो भनौँ न, अहिले त श्लोकसँगै अहिंसा अस्तायो यम दम दया सत्य दलियो क्षमा मैत्री भाग्यो प्रणय सम सन्तोष छलियो उज्यालो देखौवा तिलक अति सानो अबिरको निशाना भइहाल्यो विधिवश कठै धर्मतिरको. धर्म चाहिँ एउटा पाखण्डमा गएर परिणत भयो, टिका चन्दन मधुरी बाणी भएपछि धर्म सिद्धि हो कि, दगाबाजका तिन निशानी भने जस्तै हामी त्यहाँ पुग्यौँ. धर्मको वास्तविक अहिंसा सत्य अस्तेय अचौर्य ब्रह्मचर्य अपरिग्रह जति छन् यी सबै चाहिँ कहाँ पुगे पुगे के पनि रहेनन्. के चाहिँ रह्यो भन्दा देखाउवा केही डिस्गाइज बाहिर आउट बाहिर मात्रै रह्यो. यसरी समाजलाई उहाँ निदर्शन गर्नुहुन्छ एकातिर, अर्कातिर भनौँ न अब सर्वप्रथम हामीले ऋतु विचारै लिने हो भने ऋतु विचार चाहिँ छवटा ऋतुमा आधारित काव्य हो. त्यसका एक एक श्लोक हेर्ने भने उहाँले दिएका उदाहरणहरू, उहाँले दिएका एक्जाम्पल या मेटाफोरिजम भन्छौँ हामी ती चाहिँ उपमा, ती उपमा कालिदासका भन्दा कम छैन. एक अर्को कुरो के छ भने कालिदासका बरु शास्त्रीय उपमा हो र उहाँ चाहिँ एकदम लौकिक यस्ता उपमा दिनुहुन्छ कि त्यो त्यो हामी कल्पनै कालिदासको दिमागमा पनि नआउने कल्पना उहाँले ल्याउनुहुन्छ कि त्यस्तो छ. त्यो एउटा त्यो चेतनाको पराकाष्ठा छ. तर यी सबै चिज चाहिँ पढ्नु पर्यो, अभ्यास गर्नु पर्यो अनि आनन्द लिनु पर्यो. जसले यो लेखनाथीय कवितामा ऊ प्रवेश गर्छ उसलाई फेरि अर्थक चाहिँदैन नेपाली साहित्यमा, बाहिर आउनै चाहँदैन. मैले यो सर्को अगाडि रहेको त्यो कवि शिरोमणि रचनावलीको बारेमा म यसमा थोरै थोरै म जान्न चाहन्छु. कवि शिरोमणिका सबै कृतिहरू केही महाकाव्य बाहेक सबै कृतिहरू यहाँ सङ्ग्रहित छ र यो एकल भनौँ न एउटै बन्डल बनाउन एकीकृत एकट्ठा गराउनको लागि यहाँले त्यो सम्पादनमा पनि भूमिका होइन. यसलाई चाहिँ म अलिकति यसरी भन्छु, यी चाहिँ पाँच भोल्युममा छन्, पाँच भागमा छन्। डाक्टर सनत कुमार बस्तीजी हुनुहुन्छ, उहाँले यो सम्पादन गर्नुभयो र उहाँले धेरै लामो चार पाँच वर्ष लगाएर सम्पादन गर्नुभयो र उहाँका सबै कृति यसमा छन्, कुनै पनि छुट्या छैन. महाकाव्य पनि यसमा छन्, सबै महाकाव्य सबै पनि एउटा महाकाव्य हो. गौरी गङ्गा त्यो महाकाव्य पनि यहाँ यहाँ कुनै पनि चिज छुट्या छैन, सबै छन्। यहाँ चाहिँ 21 कृति छन्। ती कृति के हुन् म सर बताइदिउँ यहाँलाई. बुद्धि विनोद 1973 लेखिएको सम्बन्ध भयो, 1973 बुद्धि विनोद. ऋतु विचार 1973, श्रीमद् भगवद् गीताको 1975, सत्यकली सम्वाद 1976, गीताञ्जली 1978, ऋतु विचार 1991, बुद्धि विनोदको प्रथम विनोद 1994, लक्ष्मीपूजा नाटक 1994, वक्तव्य 1996 र त्याग र उदयको युगल प्रकाश 2002, पञ्चतन्त्र अनुवाद 2004, अमरज्योतिको सत्य स्मृति 2008, लालित्य प्रथम भाग 2010, तरुण तपसी 2010, मेरो राम 2011, अभिज्ञान शाकन्तरमको नेपाली अनुवाद 2015, भर्तृहरि निवृत्त नाटक 2020, लालित्य दोस्रो भाग 2024, गङ्गा गौरी त्यो पुरा भएन, अन्तिमसम्म हुँदै थियो, पाँच सर्ग छन् यहाँ अहिले. लालित्य तेस्रो भाग सर्वप्रथम यसै ग्रन्थमा, लालित्य चाहिँ प्रकाशित भएको थिएन, पहिलो पटक यो ग्रन्थमा आयो प्रकाशित. यो उहाँले पहिलो लालित्यको भूमिकामा लेख्नु भएको थियो, तेस्रो भाग पनि म सङ्ग्रह गर्दैछु भनेर, तर त्यो आएको थिएन, यहाँ आयो. अब अनि फर्सीको झोल एउटा निबन्ध पनि छ. त्यसरी यो चाहिँ बडो दुःख गरेर बहुत मेहनत गरेर बडो श्रद्धा साथ प्रेम साथ डाक्टर सनत कुमार बस्तीले यो गर्नुभयो, उहाँप्रति म कृतज्ञता व्यक्त गर्छु. नेपाली समाजलाई उहाँले यति ठुलो गुण लगाउनु भएको छ. अब किन भन्दा हामीसँग एउटा भनौँ तरुण तपस्वीको यो हालतको किताब, हामी त किताब प्रकाशन पनि गर्न जान्दैनौँ नेपालमा, हामीहरू साह्रै दरिद्र छौँ, हामीहरू हाम्रो कुन चिज राम्रो कुन चिज जान्दैनौँ, त्यस्तो यस्तो हालतमा किताब हामीले प्रकाशित गर्थ्यौँ. उहाँले यस्तो राम्रो हालतमा सबै चिज ल्याइदिनु भयो सबै एक ठाउँ, र यो चाहिँ ठुलो काम भयो. सर तपाईँले हामीले लेखनाथलाई बिर्सिँदै गयौँ भन्ने कुरामा मैले यो जोड्न चाहन्छु, लेखनाथको गहिराई र त्यो उज त्यो शक्ति आज महसुस आवश्यकता महसुस भएर नै यो एकट्ठा गरियो, बिर्सिएको छैन. होइन, महसुस त गरियो कि, तर महसुस कसले गर्यो भन्ने कुरो महत्त्वपूर्ण छ. महसुस गर्ने मान्छे नभएका त होइनन्, तर यो के भने हिन्दीमा एउटा उखान छ, नक्कार खाने बि तुती कि आवाज, वास्तव हुन्छ ट्याङ्ग्राङ टुङ गर्ने ठाउँमा बाँसको कदम ताक्यो जुन मसितो आवाज आउँछ, त कसले सुन्छ?
स्थिति यस्तो छ, यो यति राम्रो चिज आयो, लेखनाथको यति आयो भन्ने कतिलाई थाहा छ, र यो लिएर कतिले पढेका छन्, र कतिले आनन्द लिएका छन्। म केसम्म भन्छु भने लेखनाथको बारेमा बडो चर्चा गरेर बस्ने मान्छेहरू लेखनाथका कृतिहरू जम्मै पढेका छन्, तपाईँ खोज्दै जानुहोस्, तपाईँलाई ठुलो निराशा हात लाग्छ। लेखनाथको बारेमा कुरो चाहिँ गऱ्यो ठुल्ठुलो, लेखनाथले जहिले जम्मै पढाए हुँदैन। एउटा सानो कुरो अहिले कुरा उठ्दै जाँदाखेरि मलाई सानो कुरो सम्झाउनु मन लाग्यो। सबभन्दा पहिलो 1973 कुरा गर्नु हो, हामीले त्यतातिर विचार गरेका छैनौँ, हामी अहिलेको सन्दर्भमा अहिलेको मानसिकतामा अहिलेको परिस्थिति आएर लेखनाथ यस्ता उस्ता भन्छौँ। 1973 विक्रम सम्वतमा कस्तो थियो नेपाली भाषाको स्थिति त्यतिखेर, नेपाली भाषामा लेख्नु कस्तो थियो त्यो बारेमा अलिकति सोच्यौँ भने बडो एकदम काली लाग्दो स्थिति आउँछ। म सानो लेखनाथकै लाइनहरू केही भन्छु र देवकोटाको अलिकति म बताउँछु। मैले भन्नुभन्दा लेखनाथले देवकोटाले भनेको कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। त्यस कारणले यो लालित्य भागेको भूमिकामा लेख्नुहुन्छ वक्तव्यमा, मैले जुन बेला लेखनाथ मैले जुन बेला मातृभाषाको सेवा गर्ने उत्साह लिएर कलम उठाएको थिएँ त्यसवखत यो हाम्रो मातृभाषा यति चाँडो यस्तो उच्च स्तरमा पुग्न सक्ला भन्ने कुराको पनि मलाई कल्पना पनि थिएन। फेरि उस बेला त्यस्ता अडचनहरू पनि धेरै थिए जसले भर्खरको सिकारु लेखकलाई उत्साहित गराउनुको सट्टा नैराश्यको अँध्यारो खाडल मानि धकेल्थे। त्यो युग अर्कै थियो, व्यवस्था पनि अर्कै थियो। त्यसमा लेखकले मातृभाषाका उप कलम चलाउँदा कलम बढाउँदा तिरस्कार आक्षेप खप्की इत्यादि पश्चात पाउँथ्यो, तर कतैतिरको कुनै कुनाबाट पनि सहयोग वा प्रोत्साहन पाउनु आकाश कुसुम जस्तै दुर्लभ थियो। देवकोटाको मूल्याङ्कन अलिकति म भनिहालौँ, माने देवकोटाको लेखनाथको बारेमा सुन्नु आज राम्रै हुन्छ जस्तो लाग्छ। म दुईवटा सानसानो प्याराग्राफ भन्छु। कति कमलाई याद छ कि हाम्रो साहित्य क्षेत्रमा के युग छ र त्यसलाई बनाउने को हो, के युग छ र त्यसलाई के युग छ, देवकोटाको बेलामा कुन युगमा पुगेको छ त्यसलाई बनाएको कसले हो। नेपाली भाषालाई अनुहार श्रृङ्गार दिने पहिलो हात कसको पहिलो हात देवकोटाले पहिलो हात भनिराख्नु, अनुहार र श्रृङ्गार नबनेको चिजलाई कसले माधुर्यमा रसिला रसिला दानाहरू मिलाएर हामीलाई कविताको पहिलो सच्चा आनन्द दिएको थियो। विशेषणमा ध्यान दिनुहोस् है, पहिलो सच्चा आनन्द, कविताको आनन्द मात्रै भन्नुभएको छैन, पहिलो सच्चा आनन्द, एकदम बडो गहिरो भावका साथ यस्तो सदर शब्द राख्नुभएको छ देवकोटाले। जब नेपालीको नाम राख्नु मुस्किल थियो, नेपाली भाषाको नाम राख्नु मुस्किल थियो, कसको आत्माले आबरु राखेर हाम्रो भाषा पनि रचनाशील छ भनेर देखायो, रचनाशील मौलिक। जुन बेला पण्डितजीहरू भाषाको नाममा नफरत राख्दथे त्यस बेला कसले अकेला बसेर छिनोलियो, एकान्तमा कसले कुद्यो, के बनाउने उसको इरादा थियो जब संसारमा खालि ठन्डा पानी थियो, पानी खन्याइदिने। अनि यो सानो छ, हाम्रो व्याकरण गर्भमा थियो, शब्द माटोमा थिए, कलाले अनुहार पाएकी थिइनन्, बाटो अनिश्चित थियो, विद्वान मूर्खहरू हाँस्दथे, आजभोलि पनि हाँस्छन्, हाँस्दथे, बोक्रेपनलाई साहित्य भन्नुपर्थ्यो, आजभोलिको स्थितिलाई भन्ने जस्तो लाग्छ, देवकोटाले त्यतिखेर पनि त्यस्तो रहेछ, बोक्रेपनलाई साहित्य भन्नुपर्थ्यो, रस माधुर्य जन्मेका थिएनन्, बनोट मिलाप र अन्तध्वनिहरू नसुनिएका चिडिया थिए, संस्कृतसँग नाता बुझिएका थिएनन्, के हो त्यसको गहिराई, त्योसँग कुनै तादात्म्य थिएन, भाषामा शिष्टता पलाएको थिएन, रफ थियो, छनाई र सौन्दर्यात्मक चेत थिएनन्, जस्तै बनाए उनले बनाए जसलाई श्रद्धा थियो, उनी कुद्न जान्दछन् अरूहरू कोसिस गर्छन्, उनी कुद्न जान्दछन् अरूहरू कोसिस गर्छन्, उनी नेपालीको हृदय नजिकै आउँछन् अरूहरू विदेशी ढङ्गले समाउन खोज्छन्। त आजकालाई भनेको भन्ने ठान्दो भने पनि ठ्याक्कै मिल्छ मिल्छ। उनी नेपालीको हृदय नजिकै आउँछन् अरूहरू विदेशी ढङ्गले समाउन खोज्छन्। नेपालीको हृदय नजिकै आउनेको परम्परा संस्कृति आफ्नो जुन अन्तर्धारा जुन पुस्तौँदेखि बगेर आएको थियो त्यसलाई चपक्क समातेको कुरालाई भन्न खोजेको। अरूहरूमा वक्रता सोसे मोसेपन अनौठोपन देखिन्छ, उनी मिलेका छन्। हामी त्यति मिलेको भाषा अझ पाउँदैनौँ। देवकोटा भन्दैछन् त्यति मिलेको भाषा अझ पाउँदैनन्, उनीभन्दा ठुला कवि भविष्यका गर्भमा होलान् तर उनलाई जित्ने हामीले देखेका छैनौँ। यो फेरि अहिलेको कुरा दोहोऱ्याउँछु, तर लेखनाथलाई बुझिरहनु पर्ने जरुरत छैन, उनी सजिलैसँग हृदयतिर झल्किहाल्छन्, किनभने जसको जुन लेयर छ तपाईँ श्रद्धाका साथ जानुभयो भने त्यहीभित्र आनन्द दिइहाल्यो, तपाईँको लेयर माथि पुग्नुभयो त्यहाँ फेरि श्रद्धा पनि झल्किन्छ। यसबिचमा एउटा कविता मुछौँ, अघि तरुण तपसीकै कुरा अब यो शिखरिणी छन्दमा छ तरुण तपसी चाहिँ, यसको उठान चाहिँ वियोगिनी एक श्लोकबाट छ, अनि अब हरेक विश्रामको चाहिँ अन्त्यमा चाहिँ मालिनी छन्दले बिट मारिएको छ होइन, यसको म सुरुकै अघि सरहरूले यो त एउटा रुख एउटा बिरुवा उम्रिएपछि उसले जीवनभरि गरेको सङ्घर्ष उसको जीवन र
पूर्ण जीवनको एउटा अनुभूति यसले दिन्छ. मैले तरुण तपसीलाई भन्ने गरेको छु, यो हामीहरूको जीवन दर्शन हो. जसको पनि एउटा रुखलाई बिम्ब बनाएर बिम्ब बनाएर जीवन दर्शन. अब यसमा म त्यही अगाडिको श्लोक एक श्लोक मात्रै म गाउन चाहन्छु. यसलाई मैले आठ मात्राको तालमा बाँधेकी छु साङ्गीतिक रूपमा चाहिँ. म जन्मेको मात्रै तन शिथिल मन्टो पनि लुलो कलिला रौँ जस्ता पयर अडिने शक्ति फितलो चुचे दारे ढुङ्गा तलतिर कडा माथि छ खडा कठै त्यो शून्य आत्मा मलिन नभएको शून्य मुखडा. यसरी मैले कम्पोज गरेकी छु. अब मलाई त मञ्चन गराउने इच्छा छ. हामी एकदमै उत्तरार्धतिर छौँ यो कृतिको विषयमा अलिकति बताउँ. यसमा वस्ती सरले यो गर्नुभयो, यसमा सहयोगीहरू धेरैजना हुनुहुन्छ. म पनि उहाँको यो कविता पढ्नको हिसाबले उहाँसँगै म लागेको थिएँ र यसलाई म भन्नु लेखनाथका सबै कृति पढ्ने मान्छे कति छन् त देशमा भन्दाखेरि लेखक लेखनाथ हुनुभयो. अर्को यो सबै एक एक सम्पादन गर्नुभयो सनत सर, उहाँलाई सहयोग गर्ने प्रेमराज नै हो भने र मलाई लाग्छ अरू को होला र होइन र मैले पनि एक एक लाइन पढ्ने प्रयास गरेँ. यसरी चार पाँचजनाले पुरै, किन भन्दा कसैसँग कुन किताब छ अहिलेसम्म थिएन, सबै एकै ठाउँ. त्यसो हुनाले सबैले पढ्ने भएर, तर यी तिन चारजनाले चाहिँ सबै कृति पढियो भन्न म सक्छु. र यो विशेष गरेर उहाँको नातिनी लेखनाथजीको नातिनी प्रतिभा पाण्डे हुनुहुन्छ, उहाँले अथक परिश्रम गर्नुभयो, सबै यो व्यवस्था गर्नुभयो र यो सनत सरले यो गर्नुभयो. र यो नेपाली समाजको लागि मलाई के लाग्छ भने यी पाँचवटा कृति यो चाहिँ धरोहर हो. हामी सबैसँग यी चिजहरू हुनुपर्छ. यी चाहिँ यो चाहिँ हाम्रो धरोहर हो. म त कहिलेकाहीँ किताब टन्न बोकेर हिँड्छु. अस्ति म विदेश जाँदाखेरि मैले भने यो किताब लिएर जानु पर्यो, किन भन्दा पढ्नुपर्छ. उहाँ के पढ्ने त लेखना त पढ्नु पर्यो. मैले दुईवटा लिएर गएँ कमसेकम. र अब चाहिँ अबको दुनियाँ त धेरै अर्को आइसक्यो. अब त पिडिएफ पनि आउन सक्छन्, धेरै सजिलो छ. र सबै विद्यार्थीले सबै लेखकहरूसँग यो कृति हुनुपर्छ. र बिहान बेलुका हामीले अलिकति अभ्यास गऱ्यौँ भने आफै पनि छन्द आउँछ नेपाली. हामी सबै जानेको छन्द आउँछ. अन्तमा छौँ के शिरोमणीलाई समर्पित कुनै एउटा रचना सुनाउनु. म अब के गर्छु भनेदेखि मलाई के लाग्छ भने जहाँ निक्लिन्छ म त्यहीँ पढ्छु है. मलाई थाहा छैन के पढ्छु मैले है. यो तरुण त पछि धेरै पढ्यो हामीले, म अर्को पढ्छु है. यो के हो म यो तरुण त पछि आयो. योभन्दा पहिले ल अहिले अहिलेको जुन ऋतु चल्दैछ नि त्यसबाट म एउटा श्लोक पढ्छु है. अहिलेको ऋतु चाहिँ हेमन्त हो. गर्दा गर्दै खुसी साथ शरद सौन्दर्य वर्णन हेमन्तले खिचिहाल्यो कविको लेखनीकन. भारी बोकेर जाडाको टाढाको बटुवासरी हिमदन्तु र हेमन्त आयो मैलोपना धरी. मैलो दुर्गुणको थैलो त्यो हेमन्त भयङ्कर देखेर डरले भागी शरद बाला दिगन्त. र यस्तो चाहिँ उहाँले सरलभन्दा सरल, कठिनभन्दा कठिन पनि चिजहरू यहाँ छन्, सरलभन्दा र धेरै छन्दको प्रयोग गरेर उहाँले यो जुन किताब जहाँ पढे पनि त्यो एउटा आनन्दको पराकाष्ठा दिन्छ. र यो चाहिँ नेपाली समाजलाई उहाँले यति ठुलो गुण लगाउनु भएको छ, त्यो ऋण हामीले तिर्न सक्दैनौँ. यति भन्दै उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु. म पनि उहाँलाई श्रद्धाञ्जली स्वरूप एउटा कविता सुनाउन चाहन्छु. र यो चाहिँ के भने साहित्यप्रति नै लेखनाथको दृष्टिकोण कस्तो थियो, साहित्यप्रति नै उहाँले के चाहनुहुन्थ्यो, साहित्य नेपाली साहित्य कस्तो होस् भन्ने चाहनुहुन्थ्यो, के कमी छ भन्ने चाहनुहुन्थ्यो, र कमीको आपूर्ति गर्दाखेरिमा अति भएर उम्लेर नपोखियोस् भन्ने कसरी चाहनुहुन्थ्यो अलिकति देखिन्छ. कविता हो यो, लालित्यको भाग एकमा सङ्ग्रहित छ. साहित्यको फुटबल, साहित्यलाई फुटबलको रूपमा. भाषाको छ विशाल चौर, भाषाको चौरो त्यसैमा साहित्यको फुटबल खेलिन्छ. फुटबल चाहिँ साहित्य हो. भाषाको छ विशाल चौर जसमा गर्दै ठुलो तर्खर
भाइ कोही फरवार्ड रे फरि कुनै ब्याकिङ र को गोलकिपर विभिन्न भूमिका खेल खेल्दैछौँ फुटबल बालक सबै साहित्यको बेसरी हावा छैन परन्तु भित्र उसमा गुड्दैन केही गरी दमदलले गुडाउनु पर्यो त हावा भनेको के हो प्राण हो सास हो नि सबै भूमिका छ म रेफरी हुँ भन्छ म पनि ब्याकी हुँ भन्छ के भन्छ खेल्ने हो अब खेल यो यदि भने चाँडो अगाडि सरी ल्याऊ शुद्ध विचार पम्प विचार रूपी पम्प पहिला पम्पले हावा भरिन्थ्यो आजको फुटबल अलिक बेग्लै आएको छ खेल्ने हो अब खेल यो यदि भने चाँडो अगाडि सरी ल्याऊ शुद्ध विचार पम्प उसमा जोडौँ र त्यो सुस्तरी हावा जागृतिको क्रमैसँग भरौँ हेर्नुहोस् है जागृतिको चेतनाको हावा भरिदिए तर क्रमैसँग एकदम सुस्तरी ठिक्क लय मिलाएर एक होइन हावा जागृतिको क्रमैसँग भरौँ सर्वत्र त्यो टन्न होस् सर्वत्र शब्दमा ध्यान दिनुहोस् सबै पक्षमा सबै तहमा सबै तबकामा जागृतिको हावा त्यो सर्वत्र शब्दले त्यो बुझाउँछ सर्वत्र त्यो टन्न होस् भर्दा जोड परेर किन्तु पहिल्यै फुट्ने र टुट्ने नहोस् हावा भर्छु भन्दाखेरिमा कुनै ठाउँ कमजोर छ त्यहाँ बल त हावा पुग्यो भने फुट्छ होइन यो किसिमको सन्देश उहाँले दिनुभएको छ साहित्य कस्तो हुनुपर्छ नेपालीमा के कमी कमजोरी छन् त कता जानुपर्छ भन्ने कुरो यसले देखाउँछ यिनै शब्दका साथ समय सकिन लागेको छ म पनि श्रद्धाञ्जली व्यक्त गर्दछु एकदमै अन्तमा अन्तमा उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र एउटा म जी देशप्रति उहाँले लेख्नुभएको एउटा कविता उता पूर्व मेची यता खास काली मेची काली उता पूर्व मेची यता खास काली छिमेकी उधो हिन्द त्यो शक्तिशाली उभो उच्च कैलासको श्रेणी राम्रो यति भित्रको देश नेपाल हाम्रो यही देश हाम्रो हुँदा जन्मधाम सबैको रहेको छ नेपाली नाम गरौँ हामी यही देशको प्रेम भक्ति यसैमा छ हाम्रो सदा भुक्ति मुक्ति हस् यो एकदमै पावन क्षणमा हामी शिरोमणीलाई सम्झ्यौँ यो पुनित अनुष्ठानमा यहाँहरूले समय उपलब्ध गराइदिनुभयो यसको लागि यहाँहरूप्रति पनि धेरै धेरै आभार यहाँले लेखनाथ जयन्तीमा समय उपलब्ध गराइदिनु भयो एपी वन टेलिभिजन दर्शकलाई पनि धेरै धेरै धन्यवाद यहाँहरू यो सम्पूर्ण टिमलाई र प्रिय दर्शकहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु दर्शकवृन्द आज हामी कवि सूर्यमणी लेखनाथ पौडेलको 135 जन्म जयन्तीको सन्दर्भमा यो विशेष सन्दर्भमा थियौँ विशेष कार्यक्रममा थियौँ कवि शिरोमणी नेपाली साहित्यका गङ्गा सागर हुन् उनलाई कति लिने आफ्नो क्षमतामा भर पर्छ हामी उनीलाई सम्झ्यौँ आज यो विशेष श्रृङ्खलामा रहनु भएको थियो प्राध्यापक डाक्टर काशीनाथ न्यौपाने त्यस्तै गरी भाषाविज्ञ शरदचन्द्र बस्ती त्यस्तै गरी गायिका रोचन भट्टराई उहाँहरूसँगको यो कुराकानीसँगै आजको लागि यो विशेष श्रृङ्खला यति नै म मुखुराज बिदा हुन्छु नमस्ते नेपाली काव्य साधनाका महान तपस्वी आधुनिक नेपाली साहित्यको श्री गणेश गर्ने कवि शिरोमणी लेखनाथ पौडेलको जन्म जयन्ती विशेष